ज्योतिष साथी युट्युब च्यानल भएका सम्पूर्ण दर्शकविन्दुहरूमा हार्दिक नमस्कार छ म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरुले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यसै सिलसिलामा आज हामी विशेष गरी महिलाले लगाउने सिन्दुरका बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ सिन्दुरलाई महिलाहरूको सौभाग्यका प्रतीकका रूपमा लिइन्छ विवाहित महिलाहरूले आफ्नो सिउँदोमा सिन्दुर राख्ने गर्नुहुन्छ र यसलाई विशेष गरी आफ्नो विवाहका सूचकका रूपमा पनि प्रयोग गर्नुहुन्छ तर पछिल्लो समय विभिन्न कारणले गर्दा सिन्दुर लगाउने चलन केही घट्दै गइरहेको पाइन्छ तर सिन्दुर सौभाग्यका साथै आफ्नो जीवनलाई सफलीभूत बनाउने एउटा महत्त्वपूर्ण विषय र अंशका रूपमा स्थापित भएको छ यसैले पूर्वजहरूले सिन्दुरलाई विशेष रूपमा उपयोग गर्दै आइरहेको पाइन्छ तपाईँले आफ्नो सिन्दुरलाई विशेष वस्तुका रूपमा सम्हालेर रा राख्नुभयो भनेदेखि तपाईँ आफ्नो मात्रै होइन आफ्नो परिवारका हरेक व्यक्तिहरूको आयु आरोग्य र समृद्धि विकास गर्न सक्नुहुन्छ हिन्दू धर्मअनुसार विवाहित महिलाहरूले सिन्दुर लगाउनु एकदमै महत्त्वपूर्ण मानिएको छ किनकि सिन्दुरलाई आफ्नो पतिको निशानीका रूपमा पनि लिइन्छ सिन्दुर यस्तो पनि भन्ने गरिन्छ कि महिलाहरूले आफ्नो पतिको लामो उमेरका लागि सुखका लागि समृद्धिका लागि लगाउने गर्छन् भनेर चर्चा गरिएको पनि पाइन्छ अब यहाँ विशेष गरी आफ्नो आयु आफ्नो आरोग्यता र आफ्नो समृद्धि नचाहेर श्रीमानको चाहेर हुन्छ र भनेर विभिन्न टिप्पणी गरेको पनि पाइन्छ विवाहित भइसकेपछि पुरुष या महिला जोसुकै भए पनि एकअर्कासँग समर्पित हुनैपर्छ ती पुरुष या महिलाहरू एकअर्कासँग समर्पित भएनन् भने उनीहरू भावनात्मक रूपले वैवाहिक जीवन आरम्भ गर्दैछन् भनेर भन्न सकिने अवस्था हुँदैन एउटालाई पर्ने असजिलो र अप्ठ्यारोका कारणले गर्दा अर्काले पनि त्यसको फल भोग्नुपर्ने हुन्छ चाहे श्रीमानमा पर्ने असहजता होस् अथवा श्रीमतीमा पर्ने असहजता होस् विशेष गरी घरभित्रदेखि लिएर घर बाहिरका सम्बन्धका कामहरूमा सक्रियता विशेष भूमिका महिलाको हुने गर्छ पुरुषहरूको भूमिकाका तुलनामा महिलाहरूको भूमिका अधिक हुन्छ त्यसैले पुरुषहरू भूमिकाका हिसाबले गौण हुन् यसरी प्रधान महिलालाई मानेको छ यस अर्थले पनि त्यो महिलाको प्रधानताका साथै त्यो महिलासँग जोडिएर आउने सिन्दुर हाम्रो सामाजिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो र कस्तो सिन्दुर लगाउनु हुँदैन भन्ने विषयमा विशेष विषयवस्तु भिशे आज हामी प्रस्तुत गर्न गइरहेका हौँ विशेष गरी सिन्दुर कसरी लगाउने सिन्दुर कस्तो सिन्दुर लगाउने र सिन्दुरले व्यक्तिको आयुसँग आरोग्यतासँग कसरी सम्बन्ध राख्छ भनेर रा? हिन्दू धर्मशास्त्रमा अनेकन ठाउँहरूमा अनेकन प्रसङ्गहरूमा अनेकन हिसाबले तर्क र त्यसको सप्रमाणता प्रस्तुत गरिएको पाइन्छ जति बेला तपाईँ सिन्दुर लगाउनुहुन्छ त्यति बेला माता पार्वतीको मनमनी ध्यान गरेर सिन्दुर लगाउनुभयो भनेदेखि तपाईँको सौभाग्यको प्रतीक सिन्दुरले तपाईँलाई अक्षुण बल दिन्छ सामर्थ्यता दिन्छ र तपाईँ विशेष गरी एउटा विशिष्ट प्रतिभाशाली महिलाका रूपमा स्थापित हुन सक्नुहुन्छ त्यो घरमा र तपाईँको त्यो योगदान समाजमा पनि स्थापित हुनसक्छ यदि तपाईँ पनि यस तरिकाले सिन्दुर लगाउनुभयो भनेदेखि तपाईँले आफ्नो आनी बानी मात्रै होइन घरका हरेक व्यक्तिहरूको आनी बानीलाई समेत रूपान्तरण गर्न सक्नुहुन्छ यसैले हाम्रो आग्रह छ कि तपाईँ कोरी बाटी गरिसकेपछि सिन्दुर लगाउने क्रममा तपाईँले मन मनै शिवकी अर्धाङ्गिनी पार्वतीलाई आफ्नो स्वरूपमा समाहित गरेर त्यो सिन्दुर अर्पण गर्नु अथवा सिन्दुर लगाउनु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ विशेष गरी महिलाहरूले फेसनका रूपमा सिउँदोमा सिन्दुर लगाउन लागेको अथवा सिन्दुर थोरै लगाउँदै गरेको लुकाएर लगाउन थालेको अहिले प्रचलन बढ्दै गइरहेको छ यसरी त्यसलाई राम्रो मानिँदैन अथवा सौभाग्यताका हिसाबले त्यो अत्यन्तै अशुभ कारक मानिएको छ धर्मशास्त्र अनुसार सिउँदोमा लामो सिन्दुर लगाउने महिलाहरू आफ्नो आयुलाई वृद्धि गर्न सक्छन् आफ्नो सुखलाई वृद्धि गर्न सक्छन् र आफ्नो श्रीमानको आयु आरोग्यता पनि विस्तार गर्न सक्ने सामर्थ्यता हुन्छन् यसैले विशेष गरी सिन्दुर लगाउँदाखेरि निधारमा सानो टिका मात्रै होइन अथवा सानो स्वरूप होइन कि प्रष्ट रूपले देखिने गरी तलदेखि माथिसम्मको स्वरूपमा विकास गर्दै जानुभयो भने विशेष गरी तपाईँ आफ्नो जीवनलाई पूर्ण रूपले रूपान्तरित गर्न सक्ने महिलाका रूपमा स्थापित हुन सक्नुहुन्छ सिन्दुर लगाउँदाखेरि तपाईँले नाकको सिधा अंश लगाउनुपर्छ अथवा सिधा अंशमा सिउँदो सिधा काटेर लगाउनुपर्ने हुन्छ विशेष गरी सौभाग्यको प्रतीकका रूपमा लगाइने जुन सिन्दुर छ यो सिन्दुरलाई टेढो मेढो गरी लगाउनु राम्रो मानिँदैन यो खराब पक्ष हो पति जहिले पनि समस्यामा रहन सक्छन् यदि तपाईँले बाङ्गो सिउँदो काटेर सिन्दुर भएको छ भने त्यो बाङ्गो सिन्दुर बनाएर अथवा बाङ्गो सिउँदो बनाएर सिन्दुर भएको छ भने तपाईँका श्रीमान ऋणमा डुब्नुहुन्छ त्यो ऋणबाट मुक्त हुन सक्ने आधार कम हुँदै जान्छ यसैले यस्तो स्वभाव या बानी अत्यन्तै गलत हो जसका कारणले गर्दा आफ्नो क्षणिकको शौखिनताले आफ्नो क्षणिकको मनोरमताले परिवार पूर्ण रूपले ऋणै ऋणमा रेन डुब्न सक्ने सहमत अवस्था नाउला भन्न सकिन्न आफ्नो क्षणिकताको मनोरमताका लागि आफ्नो क्षणिकताको विशेष गरी उत्साहका लागि लगाइएको जुन बाङ्गो सिउँदो हुन्छ अथवा सिन्दुर हुन्छ त्यसले परिवार पुरै ऋणै ऋणमा नडुब्ला भन्न सकिन्न यसै कारण तपाईँले नाकको सिधा अंशमा माथि निधार नाकको सिधा अंश पारेर तपाईँले सिन्दुर भयो भनेदेखि त्यस्तो सिधो अथवा सिधा सिउँदोमा लगाएको सिन्दुर नै सौभाग्यका रूपमा र आफ्नो आयु आरोग्य र सुखका रूपमा स्थापित हुनसक्छ बाङ्गो चाहिँ ऋणको प्रतीकका रूपमा स्थापित हुन सक्दछ तपाईँ स्नान नगरिकन सिन्दुर नलगाउनुहोस् महिलाहरूले धेरै ध्यान दिनुपर्ने हुन्छ कि स्नान नगरिकन नुहाइ धुवाइ नगरिकन सिन्दुर लगाउनु हुँदैन अथवा कोरिबाटी गर्नु हुँदैन साथै अर्को महिलाले प्रयोग गरेको सिन्दुर पनि लगाउनु हुँदैन अन्य व्यक्तिहरूको सिन्दुरलाई उपयोग गर्नु पनि हुँदैन यस्तो गर्नुभयो भनेदेखि तपाईँको जीवनमा ऋणको चाङ लाग्न पुग्छ ऋण वृद्धि भए भएर जान्छ र त्यो ऋण तिर्नबाट निकै मुस्किल हुन्छ र आफूमा विभिन्न खालका आक्षेपहरू पनि सहनुपर्छ सामाजिक रूपले अत्यन्तै वितृष्णाको भाव सहनुपर्ने हुनसक्छ त्यसैले महिलाहरूले विशेष गरी आफ्नो सौभाग्यतालाई स्थापित गर्नका लागि र समृद्धिका लागि चाहिँ आफूले प्रयोग गर्ने सिन्दुर आफूले मात्रै प्रयोग गर्नुपर्छ अरूलाई पनि दिनु हुँदैन र अरूको सिन्दुर पनि आफूले प्रयोग गर्नु हुँदैन अनि सिन्दुर लगाउँदा विशेष गरी खसेको सिन्दुर लगाउनु हुँदैन लगाउँदै गर्दा भुइँमा खस्यो अथवा अरू कुनै वस्तुमा खस्यो भनेदेखि त्यो सिन्दुर हामीहरूले प्रयोग गर्नु हुँदैन सिन्दुर त सिन्दुर राखेको बट्टाबाट निकालेर रा, स्वच्छ र पवित्र सिन्दुर ग्रहण गर्नुपर्ने हुन्छ यदि तपाईँले भुइँमा खसेको अशुद्ध सिन्दुर पहिरिनुभयो लगाउनुभयो भनेदेखि तपाईँमा स्वास्थ्य सम्बन्धी समस्याहरू बल्झेर जान्छन् तपाईँमा गम्भीर खालका दुःखपूर्ण समस्याहरू बल्झिन थाल्छन् र तपाईँसँग स्वास्थ्यका कारणले धेरै धन खर्च हुँदाखेरि तपाईँ ऋणमा डुब्न सक्ने अवस्था आउने गर्दछ यसै सिलसिलामा तपाईँले सिन्दुर लगाउँदाखेरि पतिको हातबाट पनि सिन्दुर लगाउनु हुँदैन हप्तामा कम्तीमा एकपल्ट सिउँदो पतिको हातबाट सिन्दुर भर्नुहोस् तर दिनहुँ लगाउनु भने हुँदैन विशेष गरी जे भए पनि तपाईँले सिन्दुर आफ्नो पतिको लागि नै हो अथवा आफ्नो व्यक्तिगत जीवनका लागि नै हो आफ्नो आयुका लागि हो आफ्नो आरोग्यताका लागि हो कसैले कुनै कुनै व्यक्तिले आफ्नो क्षणिक मनोरमताका लागि प्रत्येक दिन श्रीमानको हातबाट सिन्दुर लगाउँछु भनेर बाह्य रूपमा अत्यन्तै आडम्बर प्रस्तुत गरेको पनि पाइन्छ त्यसले तपाईँलाई ऋणको खाडलमा डुबाउन सक्छ सामान्यतया विवाहित महिलाहरूले यसलाई विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भनेदेखि आफ्नो वैवाहिक जीवनलाई अत्यन्तै मजबुत बनाउन सक्नुहुन्छ अत्यन्तै सुन्दर बनाउन सक्नुहुन्छ र पति र पत्नीका बिचको प्रेम सम्बन्ध पनि प्रगाढ बन्न सक्दछ यसरी तपाईँको आफ्नो पारिवारिक जीवनको प्रेम सम्बन्ध प्रगाढ भयो भनेदेखि समाज पनि समुन्नत हुन्छ र यस्तो समाजबाट विकास हुने नयाँ पुस्ता पनि देशको पूर्ण कर्णधारका रूपमा देशको समृद्धिको स्तम्भका रूपमा स्थापित स्थापित हुने भएका कारण विशेष गरी सिउँदोसँग अथवा सिन्दुरसँग एउटा परिवारको मात्रै सम्बन्ध जोडिएको हुँदैन सिङ्गो राष्ट्रको सम्बन्ध जोडिएका कारणले गर्दाखेरि हिन्दू धर्म र शास्त्रमा सिन्दुरलाई एउटा विशिष्ट व्यक्ति एउटा विशिष्ट वस्तुका रूपमा उपयोग गर्दै आइरहेको पाइन्छ तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ अन्तिममा यस सामग्रीलाई सेयर र लाइक गर्न भने नभुल्नुहोला धन्यवाद